नमस्कार, खबर को फरक धार, प्रस्तुति को अलग आधार, परिवर्तन को रफ्तार, अफ द बीट मा स्वागत छ। हाम्रो लक्ष्य जनप्रिया माथि मलम, हाम्रो उद्देश्य बेथिति प्रति तीख प्रहार। हामी खबरदारी गर्छौं जनपीडकलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल, पहाड, तराई, मधेश हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौँ, ध्यान आकर्षण गराउँछौँ र खोज्छौँ समाधान पनि। घर आँगनका समस्या, आवाज, हुनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ द बिट। आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। कानुनकै उपहास, खै मन्त्रीको सम्पत्ति विवरण, सत्ताको उन्माद कि अर्कै हो कारण। हुडहुडको प्रभाव, किसानलाई मार, धान बालीको नोक्सान, निमुखालाई अत्याचार। र खुल्ला सिमानाको समस्या छैन सुरक्षा गस्ती, राजस्व छली गर्नेको लर्को तस्करलाई मस्ती। सरकार नियम कानुनको कार्यान्वयन गर्ने निकाय हो, तर सरकारका मन्त्रीहरूले नै कानुनको धज्जी उडाइरहेका छन्। ऐन नियमको खिल्ली उडाउँदै मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएका छैनन्। कानुन कार्यान्वयन गर्ने ठाउँमा बसेर मुलुक हाँक्ने, गफ दिने, तर आफै कानुनको उपहास गर्ने के हो त मन्त्रीज्यूको यो पारा? ठुलालाई चाहिँ सानालाई एन भनेको साँच्चै हो रहेछ। नियम कानुन कार्यान्वयन गराउने उच्च निकायमा बसेकाहरूले नै कानुनको खिल्ली उडाइरहेका छन्। कानुनको कार्यान्वयन गराउने सुशील दाहको सरकारका 14 मन्त्रीले सम्पत्ति विवरण नबुझाएर भ्रष्टाचार निवारण ऐन 2059 चुनौती दिएका छन्। ऐन अनुसार प्रधानमन्त्री, मन्त्री लगायत सबै राष्ट्र सेवक कर्मचारीले हरेक आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान छ। प्रधानमन्त्री सहित सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था भए पनि 90 दिन बितिसक्दा समेत 14 मन्त्रीले अझै सम्पत्ति विवरण बुझाएका छैनन्। मन्त्री नियुक्त हुँदा बुझाएको सम्पत्ति विवरण कति थपघट भएको छ भन्ने पारदर्शिताका लागि बुझाउनु पर्ने विवरणलाई आधाभन्दा बढी मन्त्रीले अवज्ञा गरेका छन्। प्रधानमन्त्री, संवैधानिक निकायका पदाधिकारी लगायतले हरेक पटक आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई बुझाउनु पर्ने कानुनी व्यवस्थामा छ। तर 24 जना मन्त्रीमध्ये 14 जना मन्त्रीले अझै पनि सम्पत्ति विवरण बुझाएका छैनन्। विशेष कारणले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन नसकेकाहरूको लागि थप 30 दिनको समय उपलब्ध हुन्छ, तर त्यो अवधि पनि बुधबार सकिएको छ। तर पनि मन्त्रीज्यूहरू भने आफूलाई कानुनभन्दा माथि ठानेर त्यसलाई व्यवस्था गरिरहेका छन्। मन्त्री परिषदका सदस्यहरूले पनि भ्रष्टाचार निवारण ऐन 2069 प्रावधान अनुसारै 60 दिनभित्रै त्यो विवरण बुझाउनुपर्छ। सबैलाई नियम एउटै हो र उहाँहरूले बुझाउने स्थान पनि प्रधानमन्त्रीको कार्यालय नै हो। र अहिले मैले अनुभव गर्दा हेर्दा मन्त्री परिषदका कुल 24 जना सदस्यहरू, प्रधानमन्त्रीदेखि राज्य मन्त्रीसम्मका 24 जना सदस्यहरूमा हाम्रो अभिलेखमा 9 जनाको आयो। 9 जना मन्त्रीहरू, उप प्रधानमन्त्री लगायतका मन्त्रीहरूको सम्पत्ति विवरण दर्ता भएको देखिन्छ। प्रधानमन्त्री सुशील कोइराला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पनि अन्तिम समयमा आएर मात्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाएका छन्। सम्पत्ति विवरण नबुझाउने महान मन्त्रीहरूमा अर्थमन्त्री डाक्टर रामशरण महत, शिक्षा मन्त्री चित्रलेखा यादव, सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजाल, ऊर्जा मन्त्री राधा ग्यावली, परराष्ट्र मन्त्री महेन्द्र पाण्डे, स्वास्थ्य मन्त्री खगराज अधिकारी, कृषि मन्त्री हरिप्रसाद पराजुली, महिला तथा समाज कल्याण मन्त्री नीलम केसी, उद्योग मन्त्री महेश बस्नेत, पर्यटन मन्त्री दीपक चन्द्र अमाते, श्रम राज्य मन्त्री टेकबहादुर गुरुङ र वाणिज्य तथा आपूर्ति राज्य मन्त्री गिरिबहादुर केसी रहेका छन्। सम्पत्ति विवरण बुझाउने र नबुझाउने मन्त्रीज्यूहरूको विवरण
राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाउने तयारी गरेको प्रधानमन्त्रीको कार्यालयले अपुरो सम्पत्ति विवरणको सूची बोकेर जाँदैछ। यता राष्ट्रिय सतर्कता केन्द्रले सम्पत्ति विवरण बुझाउने र नबुझाउनेहरूको नामावली विवरण सम्बन्धित निकायसँग माग गरी अध्ययन गरिरहेको छ। केन्द्रले सबैलाई नियम बराबरी लागू हुने भएकाले मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाए कानुन बमोजिम कारवाही हुने र थप शङ्काको घेरामा राखी अध्ययन अनुसन्धान हुन सक्ने जनाएको छ। तर यो कुरा साँच्चै लागू हुने हो कि ख्यालख्याल हो त्यो भने हेर्न बाँकी नै छ। जबसम्म कानुनले जुन सजायको जुन अथवा जुन जरिवानाको व्यवस्था गरेको छ कानुन सबैको लागि लागू हुन्छ। कानुनमा कानुनले यो ठुलो त्यो सानो सानोलाई लाग्ने ठुलोलाई नलाग्ने भन्ने हुँदैन। जरिवाना चाहिँ तोके कानुनले तोकेको अवधिभित्र आफ्नो चाहिँ सम्पत्ति विवरण साथै पद धारण गरेका व्यक्ति मान्य मन्जु पनि हुनसक्छ त्यसमा अन्य पदार्थी पनि हुनुहुन्छ उहाँहरूले पनि जरिवानाको चाहिँ तिर्नुपर्ने भागीदार हुन्छ। कानुन सबैको लागि समान हुन्छ। सम्पत्ति विवरण नबुझाउने मन्त्री लगायत कर्मचारीलाई भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कारवाही हुने उल्लेख छ। ऐन अनुसार सम्पत्ति विवरण नबुझाउनेहरूलाई 5,000 जरिवाना र उनीहरूको क्रियाकलाप थप शङ्काको घेरामा राखी छानबिन गरिने पनि उल्लेख छ। तर झन्नावाला गाडीमा सानका साथ हिँडेका मन्त्रीज्यूहरू ताल परे के गर्छौँ हामी यस्तो जाब ऐन भनी चाहिँ गरिरहेका छन्। मन्त्रीज्यूहरूलाई कानुन मान्नु पर्दैन भने कानुनी राज्यको किन कुरा गर्नु पर्यो? जनतालाई कानुनी कठघरामा उभ्याउने राज्यको निकायले मन्त्रीज्यू बनाउँदाहरूलाई पनि कारवाहीको घेरामा तान्नु पर्यो। मन्त्रीहरूलाई कारवाही गर्ने बेलामा निकम्मा बन्ने होइन अझ सजग बन्नु पर्यो। अनि नेताज्यूहरू मन्त्री बनेपछि देश र जनताको लागि काम गर्ने हो कि कानुनको धजी उडाउने हो? कानुन उल्लङ्घन गरेर आफूलाई उपल्लो व्यक्ति ठानेर मात्र भएन। गणतन्त्र नेपालमा मन्त्रीज्यूहरूको यो कस्तो मनमानी तन्त्र हो? आफै ऐन कानुन उल्लङ्घन गर्दै हिँड्ने मन्त्रीज्यूहरूले जनतालाई के सिकाउने हो? यो देशमा मन्त्रीहरूले नै कानुन मान्नु पर्दैन भने जनताले कानुन किन मान्नु पर्यो? अनि कानुनी राज्य र कानुनको के अर्थ रह्यो? प्राकृतिक चोटले पनि निमुखालाई नै पिरोल्छ। बाढी पहिरोबाट पीडित बनेका किसानहरूले फेरि अर्को क्षति सहनु परेको छ। भारतबाट फैलिएको हुडहुडले किसानलाई मार पारेको छ। वर्षभरिको बाली भित्र्याउने बेला वर्षाले धानबाली नष्ट गरेपछि किसानहरूलाई पर्नु पिर परेको छ। किसानका पीडा अबक पार्नु प्राकृतिक विपत्तिले पनि निमुखालाई नै मार पार्छ। गत दुई दिन बङ्गालको खाडीबाट फैलिएको हुडहुड नामक सामुद्रिक आँधीको कारण नेपालभरि वर्षा भयो। तर त्यसको धेरैजसो मार भने किसानहरूलाई परेको छ। हुडहुडले निम्ति आएको भारी वर्षाका कारण कैलाली कञ्चनपुर बाँके बर्दिया लगायत सुदूरपश्चिमका पहाडी जिल्लाका किसानहरूको धानबालीलाई नष्ट भएको छ। दर्शकबिन, बेमौसमी वर्षाका कारण यति बेला सुदूरपश्चिमका किसानहरू निकै चिन्तित बनेका छन्। खास गरी यो समय धानबाली घरभित्रने बेला हो। तर दुई दिन अघिदेखि आएको वर्षाका कारण किसानहरूको धानबाली खेतमै नष्ट भएको छ। यसकारण यहाँका किसानहरू निकै चिन्तित बनेका छन्। धानबाली घरमा भित्र्याउने बेलामा आएको सामुद्रिक आँधीका कारण यसरी खेतमै धानबाली नष्ट भएपछि किसानलाई मर्का परेको छ। भारतको उत्तर प्रदेश हुँदै नेपाल प्रवेश गरेको आँधीले ठुलो क्षति पुर्याएको छ। त्यसको मार भने किसानहरूलाई परेको छ। दसैँ सकेर सुदूरपश्चिमका किसानहरू धान खेती भित्र्याउन धान काटेर निन बनाएर राखेका किसानहरू अप्रत्याशित झरीले धान झारेपछि पर्नु मारमा परेका छन्। उनीहरू यति बेला खेतमा धान हेरेर आफूलाई सम्हाल्ने अवस्थामा छैनन्। मानो रोपेर मुरी भित्र्याउने आशमा बसेका किसानहरू झरीले धानबाली नष्ट भएपछि निराश बनेका छन्। झनै सुकुम्बासी बस्तीका जनताहरू बढी मर्कामा परेका छन्। जल तथा मौसम विज्ञान पूर्वअनुमान महाशाखाले नेपालमा गत सातादेखि वर्षा सिद्धिएको र वर्षा नहुने बताएको थियो। तर बेमौसमी कुरा गर्ने मौसम विभागको कुरामा विश्वस्त भएका थिए किसानहरू। तर मौसम विभागको कुरा उल्टो भएपछि किसानहरूको मेहनत र पसिना अकस्मात लुटिएको छ। हाम्रो त यी साल सबै धान नष्ट भइहाल्यो, अब के गर्ने? खाने बस्ने अप्ठ्यारो भइहाल्यो, अब कसरी हामीले आफ्नो खर्च पुगाउनु पर्छ? यो
काटेको जम्मा दुई दिन भएछ अनि सुखे सुक्न पाएन त्यही भएर अनि काटेर अब नसुकेर कसरी गाह्रा बनाउने हो त्यस्तै अनि सबै पानीमा डुबिहाल्यो यो बेमौसमी पानीले गर्दा हाम्रो वर्षेनी खाने बाली वर्षै पछि त्यो धान खेतीमा हामी निर्भरित हुन्छौँ त्यसपछि त्यो पानी पऱ्यो र हाम्रो पानी परिसकेपछि त्यो धान पुरै भिजिसकेको छ काट्न पाएको छैन थुपार्न पाएको छैन सबै पानीले त्यो नाश गर्न लाग्यो अब खाने बेलाको बाली नोक्सान भएपछि किसानहरूको दाँतमा ढुङ्गो लागेको छ लगातार भएको वर्षाले खेतबारी जलमग्न भएपछि काट्न तयार भएको धान ढलेर पानीमा डुबेको छ भने कतिपय किसानहरूले काटेर खेतमा सुकाएको धान कुहिने अवस्थामा पुगेको छ जलमग्न भएको खेतमा डुबेको धान देखेर किसानहरूको मन यति बेला भारी भएको छ किसानहरूको मुख्य आमदानीको स्रोत नै गुमेपछि वर्षभरि के खाने भनेर उनीहरू चिन्तित हुन थालेका छन् न सरकारले सघाउँछ न सहुलियत दिन्छ दस नङ्ग्रा खियाएर लगाएको धान बाली पनि विपत्तिले उडाइदिन्छ विपत्तिमा कसले दिने हो त बाली गुमाएका किसानहरूलाई साथ सिमानाको फितलो चेक जाँचका कारण चोरी तस्करी बढिरहेको छ सीमामा सुरक्षाको जिम्मेवारी लिएका सुरक्षाकर्मी भने मस्ताराम छन् दिनहुँ जसो राजस्व छली गर्दै माल सामान ओसार पसार गर्ने क्रम बढिरहेको छ सरकारको लापरवाहीका कारण तस्करहरूको राज चलिरहेको छ अहिले सीमामा मौलाएको तस्करी रोक्न किन हो त उदासीनता दुईजना प्रहरी उभ्याइदिएपछि सबै सुरक्षा ठिकठाक छ भन्छ प्रहरी तिनजना कर्मचारी राखेपछि सबै राजस्व सिंह दरबारमा आइपुग्छ भन्छन् मन्त्रीज्यूहरू उपल्लो निकाय अनुगमन गर्दैन त्यसैले अहिले नेपाल भारत सिमानामा फितलो चेक जाँचका कारण चोरी तस्करी बढिरहेको छ राजस्व छली गर्नेहरूको पनि लस्कर छ चाडबाडको मौकामा सीमामा तस्कर गर्नेहरूको सञ्जाल यति बेला निकै मौलाएको छ घरायसी प्रयोजनका लागि भन्दै भन्सार छलेर व्यापार गर्नको लागि सीमा पारीबाट मालसामानहरू ल्याउनेहरूको लड्को नै लाग्ने गरेको छ तिहार नजिकै नै जाँदा चाडबाडको लागि मालसामान ल्याउने भन्दै साइकल र रिक्सामा भन्सार छलेर मालसामान ल्याउने गिरोहहरू यति बेला सल्बलाइरहेका छन् रूपन्देहीको सुनौली बेलाइया भन्सारदेखि केही पश्चिममा पर्ने यो सीमा क्षेत्रमा यसरी खुल्ला हुँदा झोले पोकेर साना व्यापारीहरू दिउँसै अवैध तरिकाले कर छली गरेर सामान ओसार पसार गर्न व्यस्त छन् ठुला व्यापारी पनि रिक्सा र साइकलमा सामान सीमा पार गराउन लागि परेका छन् अनि उनीहरू राजस्व छली पनि ठुलै गरिरहेका छन् यो नेपाल भारत सिमानाका दायाँतिर भारत पर्छ भने बायाँतिर नेपाल भन्सार व्यवस्थित हुन सकेको छैन सीमा व्यवस्थित हुन सकेको छैन जसले गर्दा चोरी निकासी पनि त्यत्तिकै बढेको छ यो क्षेत्रमा सशस्त्र प्रहरीको फाटफुट्ट उपस्थित देखिए पनि राजस्व छली र तस्करी गर्नेहरूलाई निष्पिग्री छ राजस्व छल्नेहरूको रजाइ नै चलेको छ ठाउँ ठाउँमा खुल्ला गाडी गुडे पनि साइकल रिक्सा र पैदल यात्रुहरूबाट भारतीय बजारबाट मालसामानहरूको ओसार पसार भइरहेको छ उनीहरूले यस्ता सामानको कुनै राजस्व समेत तिरिएको पाइँदैन रोज ऐसे होता है ना ही कबो कबो ही खरीद कबो कबो इधर से खरीद ले यो भनाइबाट नै प्रष्ट हुन्छ सरकारले भन्सार क्षेत्रमा जति कडाई गरेको बताए पनि यस्ता खुल्ला सिमाना व्यवस्थित नहुँदा राजस्व सङ्कलनमा ह्रास आइरहेको छ सरकारको ढुकुटी कमजोर भइरहेको छ सिमानाका बेलहिया स्थित सुनौली भन्सारमा पनि चाडबाडसँगै भन्सारका कर्मचारी र सुरक्षाकर्मीको समन्वय नहुँदा अनि फितलो अनुगमनको कारण तस्करहरूलाई स्वर्ग नै बनेको छ यो क्षेत्रबाट पनि झोले र पोकेहरूले दिन दहाडै दैनिक पटक पटक मालसामान ओसार पसार गरेर सुनौली नाका वरिपरि रहेका व्यवसायीहरूलाई बिक्री गर्ने गरेका छन् यति मात्र होइन कतिपय तस्कर र माफियाहरूसँग मिलेर
अन्डर बिलिङ पास गराउने माल वस्तुको पनि कम मूल्याङ्कन गरेर अदृश्य लेनदेनमा कारोबार भइरहेको छ, जसको कारण राजस्व असुली प्रभावित बनिरहेको छ। तर न सुरक्षा निकायलाई चासो छ, न भन्सार कार्यालयका कर्मचारीलाई हतारो, न त उपल्लो निकायलाई चिन्ता। सिंहदरबारमा रसद पानी पाउनेहरूलाई मस्ती गर्दै ठिक छ। आर्थिक वृद्धिका कुरा गर्ने सरकार राजस्व चुहावटको चाल पाउँदैन। नेपालका दोस्रो ठुलो भैरवा बेलहिया स्थित सुनौली भन्सार नाका व्यवस्थित नहुँदा अनि चेक जाँचमा कडाई नहुँदा अहिले यसरी लाखौँको राजस्व चुहावट भइरहेको छ। तस्करहरू मोटाइरहेका छन्। त्यो सँगै चेक जाँच नहुँदा भारतबाट लागु औषध नसालु पदार्थ पनि खुल्लेआम बुटवल र भैरवा भित्रिरहेको छ, जसको कारण युवाहरू समेत कुलतमा फँसिरहेका छन्। तर चेक जाँचमा कडाई गर्नुपर्ने प्रहरी र भन्सारका कर्मचारीहरू यस्ता पोकेर झोले व्यापारीसँग 150 असुलेर धित मारिरहेका छन्। भन्सारमा कडाई नहुँदा स्थानीय व्यापारमा समेत असर परिरहेको छ। तर निगरानी बढाउनु पर्नेहरू नै चुस्की पाएर चुप लागेपछि यसरी नै मौलाइरहेको छ राजस्व छली र तस्करी। कर्मचारीलाई राज्यको ढुकुटी बलियो बनाउने भन्दा पनि आफ्नो गोजी कसरी बलियो बनाउने भन्ने ध्यान छ। सिंहदरबारलाई फुर्सद छैन। अनि कसरी रोकिन्छ राजस्व छली? यस्तो राजस्व छली नरोकिँदा लाखौँ राजस्व त्यसै उडिरहेको छ। सरकारमा बस्नेहरूले त्यतातिर पनि ध्यान दिनु पर्यो। दर्शकबिन, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थ परक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको हिमित मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।